भगवान शिव जी पार्वती माता लेकर देवघाट आउनुभयो स्नान गर्न। मकर संक्रांति को दिन देवघाट में हजारौंले स्नान गर्दै थिए। भगवान ने सोध्नु हो प्रभु यही रूपले गए भने त चिन्छन् फेरि। तर एउटा चाहिँ मलाई शंका लाग्यो है प्रभु, हेर्नुस् त मकर संक्रांति में देवघाटले सबै देवघाटमा सबै नहुँदै छन्, हर हर गंगे हर हर महादेव भन्दै छन्। साच्चै विश्वासले होला भगवान? किन विश्वास नहुनु नि? मलाई त लागेन। किन र? यी सबै रमाइलो गरेर जात्रा मनाउन आएका हुन् प्रभु, विश्वासले गंगा जी नहुन आएका होइनन्। हे देवी त्यसो नभन, यी मेरा भक्तहरू हुन्, मकर संक्रान्तिमा देवघाटमा नुहाए भने परम मोक्ष गति प्राप्त हुन्छन्। मेरा भक्तमा शङ्का नगर। पार्वतीले शङ्का गर्नुभयो। भगवान भोलानाथ भन्नुहुन्छ के गरौँ त तिमीलाई शङ्का मेटाउनलाई देवी? प्रभु यदि हजुरले मेरो शङ्का नै मेटाइदिने हो भने हामी पनि नौनाका भक्त जस्तै बनाऊ। हजुरले साँडे छोडिदिनुहोस्, म बाघ छोडिदिन्छु। हजुरले त्रिशूल फालिदिनुहोस्, म पनि चार हात फालिदिन्छु। हामी पनि वृद्ध दम्पति बनेर वेणी सङ्गममा नौन जाउँ प्रभु। भगवान शिवजी र पार्वती वेणु सङ्गममा नौन जानुभयो। वेणु सङ्गममा गएर भगवान शिव पार्वती नुहाउनु भयो र निक्लिने बेलामा भगवानले आफ्नो भक्तका परीक्षा गर्नका निमित्त पार्वतीलाई भन्नुभयो, पार्वती अब परीक्षा सुरु भयो, मैले एउटा हिलोको सृष्टि गरेको छु, दलदले हिलो, यो हिलोमा म दब्छु, तिमीले लौन तान्नु भनेर सबैलाई जुगार्नु। यो हिलोको के महिमा छ भने यदि धर्मात्मी हो भनेदेखि त्यसले मलाई यहाँबाट निकालिदिन्छ, पापी भएदेखि त्यो पनि म जस्तै हिलोमा गाडिन्छ। यो चाहिँ तिम्रो काम है। हुन्छ प्रभु। भगवान शिवजीले गएर हिलोको सृष्टि गरेर हिलोमा गाडिनु भयो। माता 80 वर्ष कि भन्नुभएको त्यो डिलमा बजार रुन लाग्नुभयो। 80 वर्ष कि माता रुँदै गरेको देखेर भक्तले सोधे, आमा किन रुनु भएको? बाबु मेरो श्रीमान त्यो हिलोमा गाडिनु भयो, लौन निकालिदेऊ भन्दा बाबा आउनु म निकालिदिन्छु। गयो नि त तान्नलाई। भगवान्ले भन्नुहुन्छ, शिवरूपी ब्राह्मण भन्नुहुन्छ, बाबु तान्न त आयो, यदि तिमी धर्मात्मी हो भनेदेखि मलाई तान्न सक्छौ, तर तिमी पापी हौ भने त म जस्तै खाडलमा गाडिन्छौ। लो भन, तिमी पापी हौ कि धर्मात्मी भन्दा अब परे वर्षात। धर्मात्मी भन्ने उसलाई तान्न जाँदा हिलोमा गाडिएला, पापी भनेर भोलिबाट ढुङ्गा नथाल्छन् हो। हजारौँ मान्छे कति आए देवघाटमा? अहिले पो कोरोना लागेर मान्छे आएनन् त, नत्र माघे सङ्क्रान्तिमा 5,000 मान्छे आउँछन् देवघाटमा। अब त्यत्रो मान्छेले तान्न खोज्दा पनि कसैलाई विश्वास भएन कि मैले धर्म गरेको छु, मैले गङ्गाजी नुहाएर म पवित्र भएको छु, मैले पुण्य गरेको छु, कसैलाई लागेन। एउटा हेर्नु, जीवनमा राम्रो काम नगर्ने बडा फटा, मदिरा पान गर्ने, माछा मासु खानेवाला, अन्याय अत्याचार गर्नेवाला हो, लुट्नेवाला, चोर्नेवाला, यस्तो फटा मनमा सोचेछ सबै देव जात्रा गाहन, म पनि जात्रा जान्छु। ऊ धर्म गर्न आएन, ऊ जात्रा गर्न आएको। अन्त त जात्रा गर्थ्यो गर्थ्यो, देवघाटमा नि जात्रा गर्छु भनेर आयो। सबैले नुहा देख्यो, उसले पनि नुहाउ नुहाउ लाग्यो, गएर नुहायो। जब नुहाएर बाहिर निक्लिँदै थियो, भगवान शिवजी गाडिनु भएको छ, पार्वती रुँदै हुनुहुन्छ। पार्वती रुँदै गरेको त्यो मूर्खले देख्यो, गएर सोधे, आमा किन रुनु भएको भन्दा, मेरो बाबु हेर न, मेरो श्रीमान त्यो हिलोमा गाडिनु भयो, लौन बाबु निकालिदियो भनेको कोही मान्दैनन् छोरा भन्दा, आमा चिन्ता नगर्नु म निकालिदिन्छु। गएर भगवान शिवजीलाई भने, बाबा हात दिनुहोस् म तानिदिन्छु। बाबाले भन्नुभयो, बाबु यदि तिमी धर्मात्मी हौ भनेदेखि त मलाई निकाल्न सक्छौ, तर पापी हौ भने म जस्तै तिमी पनि फस्छौ भन्दा, त्यसले भन्यो, बाबा मैले जीवनमा धर्म कहिल्यै गरिनँ, झुट बोलेन, मैले जीवनमा धर्म कहिल्यै गरिनँ, पुण्य कर्म गरेँ कहिल्यै गरिनँ, जहाँ गए पनि मलाई छिछि र दुरदुर मात्रै गरे, तर जीवनभर मैले पाप गरे तापनि आज म देवघाटमा दर्शन गर्न होइन, भक्तिको लागि म जात्रा हेर्न आएको। सबै नुहाएको देख्दा नौ नौ लाग्यो, मैले पनि नुहाएँ, मैले सोधी नुहाएँ भने के हुन्छ भनेको, सारा पाप नष्ट हुन्छ भनेका थिए, त्यही भएर मैले पनि नुहाएँ। मैले जीवनभर गरेको सारा पापहरू गङ्गाजीमा नुहाएर मैले सारा पखाली दिएँ, गङ्गाजी नुहाएर बल्ल निक्लेको छु, आजसम्म मैले पाप गर्न भ्याएको छैन, त्यस कारणले म धर्मात्मी हुँ, म हजुरलाई निकालिदिन्छु, आउनुहोस् भनेर तानेर पठाइदिएँ। भोलि गौरी शङ्कर भगवानको जय हो। कर्म मात्रै गरेर हुँदैन, यसको मतलब बुझिभएको छ नि,
कर्म मात्रै गरेर हुँदैन, विश्वास पनि हुनु पर्यो मनमा। अगर विश्वासले कर्म गरियो भनेदेखि फल प्राप्त हुन्छ। हजारौँ नौनाए कसैले सकेनन्, तर एउटा त्यस्तो पापीले आएर नुहायो, उसले कल्पना गर्यो ननौन्जेल म पापी थिएँ, नुहाएपछि मेरा सारा पाप पखालिएर म धर्मात्मी भएँ, अब मैले पाप गरेको छैन, मन निकालिदिन्छु। भगवान्ले भन्नुभयो देवी देख्यौ, सबैले विश्वास गर्नु पर्दैन, एउटाले मात्रै विश्वासले नुहायो भने संसार चल्छ। हो, मकर सङ्क्रान्तिमा देवघाटमा हजारौँ नौ छन्, कसको मनमा के छ थाहा छैन, तर एउटा भक्त त्यस्तो आउँछ जसले आफ्नो सारा पाप पखालेर जान्छ। यस्तो पावन पवित्र पतित पावनी गङ्गा जो हाम्रो सान्निध्यमा हुनुहुन्छ, नारायणी गङ्गा, गङ्गाको महिमा बताइ बक्सनु। त्यसपछि अरू दीपहरूको बारेमा बताउनुभयो, जसमा प्लक्षदीप, सालमलदीप, कुशदीप, क्रोञ्चदीप, पुष्कर आदि गरेका दीपहरू बताइ बक्सनु। जुन दीपमा रहनेवाला नदी नालाहरू, शुद्ध जलको पानीले पूर्ण भएको समुद्र, नुनको समुद्र, खुदो सखरको समुद्र, हो दुधको समुद्र, दहीको समुद्र, घिउको समुद्र, तपाईँ हामी बस्नेवाला जम्बु नाम गरेको दीप जसलाई एसिया महादेश भनिन्छ, यहाँ रहनेवाला समुद्र जसको नाम हो लवण समुद्र, नुनको समुद्र, अघि मैले बताएँ नि। यसरी सारा कथाहरू बताइ बक्सनु भगवान श्री सुखदेव स्वामीसँग। राजा परीक्षितले आज्ञा गर्नुहुन्छ, मेरो प्रभु अब हजुरले मलाई खगोल भूगोल, खगोल भनेको पृथ्वी सम्बन्धी, के अरे भूगोल भनेको पृथ्वी सम्बन्धी, खगोल भनेको आकाशे पिण्ड सम्बन्धी कथा बताइ बक्सनुहोस्। जहाँसम्म चरा उडेर जान सक्छ त्यहाँसम्मको भागलाई पृथ्वी, त्योभन्दा माथिको भागलाई अन्तरिक्ष, त्योभन्दा माथिको भागलाई विभिन्न ग्रहहरूको स्थितिले भगवान सूर्यनारायण विराजमान। पृथ्वीमा डुबेर झुन्नेर विष खाएर एक्सिडेन्ट परेर जसको देह अवसान हुन्छ, मृत्यु हुन्छ भने तिनीहरूको मुक्ति हुँदैन। झुन्नेर मर्नेवाला, विष खुवाएर मर्नेवाला, हम्फालेर मर्नेवाला, एक्सिडेन्ट परेर मर्नेवालाहरू यिनीहरूको आत्मा गएर अन्तरिक्षमा बसेको हुन्छ। ती आत्माहरूको उद्धार गर्नका निमित्त केवल भागवतै सर्वोपरि हो हजुर। हो फेरि पण्डितले भागवत भन्नको लागि भागवत लाउनु भन्यो भन्नु होला, होइन है हजुर, नलगाउनुहोस्। तर जसले आत्महत्या गरेर मर्छ, कुनै हिंसक जीव जन्तुको भयले मर्छ, एक्सिडेन्ट परेर मर्छ भने ती आत्माहरूको मुक्ति हुँदैन, तिनीहरूले परिवारमा दुःख दिइरहन्छन्। त्यो आत्मा मुक्ति गराउनको लागि केवल मात्रै भागवत त्यस्तो साधन हो, अरूले मुक्ति गराउन सक्दैन। पृथ्वीभन्दा मास्तिर भूर्लोक, भूवरलोक, स्वर्गलोक, जनलोक, तपलोक, सत्यलोक, महरलोक, पृथ्वीभन्दा तलतिर अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, चौध लोक, चौध भुवन, विश्व ब्रह्माण्ड। राजाले प्रश्न गर्नु, भगवान हजुरले सारा कुराहरू बताउनु भयो, तर मान्छे मरेर जाने ठाउँको बारेमा बताउनु भएन, मान्छे मरेर कहाँ जाने हो राजन? मान्छे मरेर जानको लागि पृथ्वीदेखि दक्षिणपट्टि साइडमा 900,000 योजनामाथि 84,00,000 प्रकारका नरकहरू छन्, जस्तो जस्तो प्रकारको कर्म गर्यो त्यही त्यही अनुसारको फल यहाँले भोग्नु पर्दछ। राजा भयभीत हुनुभयो, प्रभु जीवनमा के गरी थाहा छैन, 60 वर्षको उमेरमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भनेपछि जीवनमा पहिलोचोटि भागवत सुनेको छु, धेरै धर्मका कथा रहेछन्, त्योदेखि वञ्चित हुन परेको छ, मेरो गुरु मुक्ति कसरी हुन्छ भन्दा हजार मिल पाखेनको कथाको लागि आज्ञा गर्नुहुन्छ। अघि मलाई चल नाम गरेको पर्वतमा अगस्त्य आदि गरेका ऋषिले आफ्ना शिष्यहरूलाई बताउनु भएको यो कथा हो, अजामिल पाखेन। सक्रिन मन कृष्ण पदारविन्दयो निर्वेशितं तद्गुणरागैरिह न तेयमं पाशभृताः स तद्भटा स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृतः। जसले भगवान कृष्णको नाम लिन्छ भने त्यसले त आमा मरेपछि होइन सपनामा पनि यमराजका दूतहरूलाई देख्नु पर्दैन, बुझिभएको छ न? हामी मरेपछि कुरा गर्छौँ नि, जिउँ के अरे सपना सुतेको बेलामा सपनामा पनि त्यसले यमराजका दूतहरूलाई देख्नु पर्दैन। त्यही भएर हामी यति धन्य छौँ,
यस्तो लीला हामीले पाएका छौँ, यो चिज कहीँ हुँदैन। भगवान भन्नुहुन्छ धन्य भारत, धन्य भारत भारतका, धन्य भारत धन्य भारत, धन्य हो यो भारत भूमि, धन्य हो हामी प्रजाहरू, हामीले सब कुरा पाछौ, कृष्ण सेवा यही पाछौ, राम सेवा यही पाछौ, योग यही पाछौ, तप यही पाछौ, व्रत यही पाछौ, हैन छैन त, सब चीज भगवानले हामीलाई प्रदान गर्नु भएको छ। त्यसकारणले हामी भन्दा भाग्यमानी आमा कोही छैन। त्यसकारणले हामीले के गर्नु पर्यो थाहा छ? चिप्लिदा औ लड्दा डसदा, चिप्लिदा औ लड्दा डसदा, चिप्लिदा हरि भनिदिनुस् रे, चिप्लिदा औ लड्दा, लड्दाखेरि चिप्लिदा लड्छौ नि, हरि भनिदिनुस्, अनि डसदा जल्दा, आगोले पोल्यो आथा थाता भन्ने होइन, आमा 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 भन्नुहोस्, हरि हरि भन्नुहोस्, आथा था भन्यो भने त पोले पोले गर्छ है, के भन्नु पर्यो पोल्दाखेरि, के भन्नु, भाँडो तातो भाँडो कराईहरू समात्दाखेरि पोल्छ नि आमा, पोल्दैन अथा भन्ने होइन रे, के भन्ने भगवान् के भन्नुहुन्छ, डसदा जल्दा, त्यो हात जल्यो भने हरि भनिदिनुहोस् रे, हरि भनेर उपचार त गर्नु पर्यो, तर मनदेखि चाहिँ हरि भन्नु पर्यो है, के हुन्छ रे, हरि हरि भन्छ भने, यदि हरि हरि भन्छ भनेदेखि त्यसको सब यमराजको फन्दादेखि त्यो के हुन्छ, अजामिलले जीवनमा धर्म गरेन तर अन्तिममा के गरे, आफ्नो पुत्रको नाम नारायण राखेको थियो, अजामिलले आफ्नो पुत्रको नाम नारायण राखेको थियो, अन्तिममा उसले त्यो यमराजको दूतको भयले आतिएको छटपटिएको त्यो अजामिलले के गर्यो, टाढै खेल्दै गरेको आफ्नो छोरा नारायणलाई बोलायो, दूरे कृणनका शक्तम पुत्रम नारायण भयम, टाढा खेल्दै गरेको थियो नारायण नारायण भनेर सुन्यो, अनि उसले के भन्यो, नारायण ठुलो स्वरमा, हे नारायण, उसले जब नारायण भनेको थियो, यमराजका दूतहरू आएर लिएर जान लागेको बेलामा चत्त छोडेर गए, भगवानका दिव्य चतुर्भुज स्वरूप धारण गर्नेवाला मेरो प्रभु नारायणले सुन्नुभयो, शङ्ख चक्र गदा पद्म धारण गर्ने मेरो नारायणले आफ्ना दूतहरू पठाई बक्सन। अन्तिम अवस्थामा हेर्नुहोस् त, जीवनभर भगवानको भक्ति नगर्नेवाला अजामिलले पनि अन्तिम अवस्थामा भगवानको भक्ति गरेर के गर्यो, भगवान श्री नारायणलाई प्राप्त गर्यो। त्यही भएर भक्ति न भक्ति भगवत गुण नाम धेय, चेतस्य न स्मरति तत्सरणारविन्दम्, कृष्णाय यो नमति यक्षिर कदा एकादपे, यदि एकचोटि पनि यो शिरले भगवान कृष्णलाई झुक्दैन नमन गर्दैन भने
यसको कुनै यस्तो महत्त्वपूर्ण बताइबक्सन भयो प्रभुका लीलाहरू कृष्णका कथाहरू अजामिल पाख्यानका कथाहरू बताइबक्सन जब ती दुई हातवाला अजामिललाई छोडेर गएर गएर भने धर्मात्मीको लागि धर्मराज पापीको लागि यमराज मान्छे एउटै हो एउटै मान्छे हो तर धर्मात्मीको लागि त्यो धर्मराज बन्नुभयो पापीको लागि यमराज बन्नुभयो पापीलाई लिन जानेवाला यमराजका दूतले गएर हात जोडेर भने प्रभु हामीले त्यो यमराज त्यो अजामीलाई ल्याउनै लागेका थियौँ त्यसले त नारायण भनेको थियो नारायण भन्ने बित्तिकै चार हातवाला आएर हामीलाई लखेटे प्रभु को हुन् तिनीहरू भन्दा तिमीहरू भन्थ्यौ नि प्रभु तपाईँ कसको ध्यान गर्नुहुन्छ आँखा बन्द गरेर बिहान बेलुका भन्थ्यौ नि हो त्यही नारायण मेरा पनि भगवान छन् मेरा नै गुरु छन् मेरा गुरुको नाम हो नारायण हरे नारायण नारायण भज पराणी नारायण नारायण भज पराणी यो शरीर मरे पछि हुन्छ खरानी नारायण नारायण भज पराणी नारायण नारायण भज पराणी यो जीवन मरे पछि हुन्छ खरानी यो जीवन मरे पछि राधे सबैले ताली सेवा गर्ने नारायण भज परानी नारायण नारायण भज परानी यो जीवन मरे पछि हुन्छ खरानी यो जीवन मरे पछि हुन्छ खरानी यो शरीर मरे पछि हुन्छ खरानी यो शरीर मरे पछि हुन्छ खरानी भगवान देखि विमुख हुनु भएन भगवानको भक्ति देखि विमुख हुनु भएन जसरी हुन्छ भगवानको भक्ति गराउँछ भक्ति तुष्यति केवलं परमया भक्ति प्रियो माधव व्याघ्रस्य शरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषं कुब्जाय किं तत् रूपमधिकं किं तत् सुदाम्नो धनं भक्ति तुष्यति केवलं परमया भक्ति प्रियो माधव भगवानले जात हेर्नुहुन्न भगवानले रूप हेर्नुहुन्न भगवानले पढे लेखेको हेर्नुहुन्न भगवानले धनी गरिब हेर्नुहुन्न भगवानले उमेर हेर्नुहुन्न उमेर चाहिँदैन किन उत्तनपाद नाम गरेका राजाका छोरा ध्रुवको जम्मा 5 वर्षको उमेर थियो आजका 5 वर्षका बच्चा घरबाट बाहिर निक्लिँदैनन् तर उत्तनपादका छोरा ध्रुव 5 वर्षमा भगवान खोज्न निकाल त्यो क्षीर सागरमा पछि कथा आउँछ गजेन्द्र मोक्षको क्षीर सागरमा गोइले तानेर छटपटेर मर्ने बेलामा पुगेको त्यो हात्तीले केही पढेको थिएन त्यही कमलको फुल एउटा टिपेर भगवानलाई चढाइदियो भगवान खुसी हुनु क्षीर सागरमा पढ्नु पर्दैन तपाईँहरू पढ्नु भएको छैन नि फुलको ठुङ्गा त्यसै चढाए नि हुन्छ तर हामीले पढेका छौँ नि जानेको मान्छेले गल्ती गर्नु हुँदैन नजानेको अन्जानबाट गल्ती हुने हो
जो जानी जानी गल्ती गर्छ भने त्यसले प्रायश्चित भोग्नु पर्छ। नजानेको मान्छेले त फूल चढाई भगवान भनियो, अक्षता चढाई भगवान भने हुन्छ, प्रभु मैले जल चढाई भने हुन्छ। जब हामी जानेका छौँ भने मन्त्र थाहा छ भनेदेखि हामीले छुटकारा पाउँछौँ हो। नजान्नेलाई हो छुटकारा, जान्नेलाई कहाँ छुट्छ? कहीँ पनि छुट्नुहुँदैन त, जान्नेलाई हुन्छ हुँदैन नि। हात्तीले पढेको थिएन कमलको फुल टिपेर, हे प्रभु मलाई बचाउनु, जो आए नि हुन्छ, भगवान शिवजी भन्नुहुन्छ कमसेकम मेरो नाम त लिख बाबु, राम्रो नाम आएन हे बिस भाङ धतुरो खानेवाला भन्न आउँछु, ब्रह्माजी भन्छ कसैले नामले त लिख, हे चतुर्मुखी भन्न अह आएन। भगवान नारायणले विचार गर्नुभयो, उसको भावले त बोलाएको छ नि, यहाँ नाम खोज्यो भने को जाने, त्यस कारणले भगवान आफै जानुभयो। गरुडजीलाई भन्नुभयो, हे गरुड किन प्रभु हिँड न क्षीरसागर जाउँ, किन त्यहाँ एउटा हात्ती डुबेर मर्न लागेछ, बचाइदिनु पर्यो। गरुडमा घमण्ड पैदा भयो, ओहो म नभई हजुर जान सक्नुहुन्न, घमण्ड भयो गरुडजी। प्रभुले बुझिहाल्नु गरुड गरुडको भाषा, अनि भगवान्ले आफ्नो कान्छी औँला राख लगाएर गरुडको ढाडमा राख्नुभयो। ए गरुड उठ न भनेको, गरुडलाई भगवान्लाई बोकेर हिँड्नेवाला गरुडजीले कान्छी औँला लगाएर राखेपछि मानव पृथ्वीलाई के अरे यो सारा आकाशले नै थिचेको जस्तो भयो गरुडलाई। ए प्रभु यो कहाँको ओजन को हो, के भयो भन्दा के भएको छ र हिँड न, यस्तो गरुड फर्केर हिँडेको त कान्छी औँला राख्दा उड्न सकेनन्। भगवान्ले भन्नुभयो, हेर तिमीले मलाई उडाउने होइन, तिमीले मलाई बोकेर हिँड्न सक्दैनौ, यो सब मेरो लीला हो। गरुडजीको घमण्ड नष्ट गर्नुभयो, मेरो प्रभु जानुभयो र सुदर्शन चक्र छोडिदिनुभयो, गोही काटियो, हात्तीको उद्धार भयो। किन पढ्नु पर्दैन, यदि भक्तिले भगवान्लाई पुकार गर्यो भनेदेखि भगवान आउनुहुन्छ। गजेन्द्र मोक्षको कथा, भगवान्ले जात हेर्नुहुन्न, वास्तवमा जात छँदा पनि छैन, जातीय वर्गीकरण त धेरै पछि भएको कुरा हो। भगवान्ले भन्नुभयो नि अर्जुनलाई गीतामा, अर्जुन चातुर्णामेव वर्णानाम गुण कर्म विभाग छ, मैले गुण कर्म विभागको आधारमा जात छुट्टाएको हो, तर सृष्टिमा कुनै पनि जात छैन, प्रकृति र पुरुष मात्रै हो, ठुलो शरीर र सूक्ष्म शरीर म भन्ने तत्त्व हो, यो शरीर कसको, मेरो, मेरो हो नि, त्यो मेरो भन्नेवाला को हो, त्यो पुरुष हो, को हो दुई मात्रै जात हो, प्रकृति पुरुष। अनि किन यस्तो विभेद छ त प्रभु, कसैलाई छुन हुने कसैलाई छुन नहुने, छुन हुने केही पनि होइन, उसै नि हो के त। अनि भनिन चतुर्णामेव वर्णानां गुण कर्म विभाग छ, घरमा ल्याएर मरेको चिजलाई ल्याएर आगो बाल्ने माथि राखेर झुन्नाएर तप तप कुहिएर खने बेलासम्म खाइरहन्छ, अनि त्यो कुनै ब्राह्मण जाति हुन्छ, त्यही यो कर्म अनुसारको जात छुट्टा हो। जसले सडे गलेको बासी कुहिएको खान्छ, जसले शुद्ध भएर खाँदैन, जसले नुहाइ धुवाई गर्दैन, जसले पितृकर्म देवकर्म गरेर खाँदैन, जसले शुद्ध भावना रहँदैन भने त्यो हड्डीले हुँदैन, त्यो सब नीच जातिको हो।